म फेरि यहाँलाई जय मसीह भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यहाँहरुको बीचमा परमेश्वरको सन्देश लिएर आउनु पाएकोमा र यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यो समय निकाल्नु भएकोमा यो वचन सुन्नको लागि र फेरि पनि म धन्यवाद दिन चाहन्छु र अहिलेसम्म हेरिदिरहनु भएको छ र मलाई अवश्य विश्वास छ र परमेश्वर यो जुन प्रचार गरिरहेको छौं सुनिरहनु भएको छ र आशीषित हुनु भएको छ मलाई विश्वास छ। म जब 9 वर्षको थिए त्यति बेलाको समय त्यति बेलाको माहौलमा कस्तो थियो भने आन्दोलनको समय थियो दार्जिलिङ एरियामा हैन। अनि त्यति बेला धेरै 40 दिनको स्ट्राइक भइरहेको थियो त्यति बेला। अनि त्यति बेला स्ट्राइक थियो सामानहरुको खाद्यको विभिन्न समस्या थियो। त्यति बेला ग्यास थिएन अनि ग्यास नभई काङ्गादारी केरोसिन चलाउने गर्दथ्यो र हामी अब अलिकति आउटस्किट अफ सिटी हामी थियो भनौं हैन त्यनेर। अनि त्यो हुँदाखेरि चाहिँ हामीले त्यति बेला दाउरा खोज्नको लागि गएको थियो हामी। अब लौ त हामी भनेर दाजुभाइ मामा भएर हामी 3 जना भएर हामी दाउरा खोज्नको लागि गएको थियौं। अनि जब हामी दाउरा खोज्दै गए खोज्दै जाँदा हामीलाई थाहा थिएन कसको बारी भनेर, किनभने भर्खर नयाँ आएको थियो त्यो ठाउँमा। अनि खोज्दै जाँदाखेरि चाहिँ हामीले त्यो जुन बारीमा खोज्दै थियो म यो सायद ढोड के भन्छ नि हैन, यो नरकटको ढोड हैन, सायद नरकटको ढोड भन्छ सायद। अब त्यति बेला हामी उता चाहिँ नरकटको ढोड भन्थे त्यनेर। अनि त्यो खोज्दै थियौं हामीले। अनि जब हामीले दाउरा बटुल्दै गर्दाखेरि मामा म र मेरो भाइहरूले दाउरा बटुल्दै थियौं। अनि एकजना तलबाट हामी भन्दा ठुलो एकजना दाइ चाहिँ हाँस्दै आउनु भयो। हेलो भाइहरु केटाहरु के छ कसो छ भन्दै यसरी आउनु भयो, हाँस्दै आउनु भयो। अनि हामीले भने हजुर हामी ठिकै छौं भनेर हामीले भन्यौ। अनि त्यति बेला यसो हाँस्दै आउनु भयो, कालो हेर्दै यसरी हाँस्दै आउनु भयो। अनि मेरो मामा र भाइ चाहिँ भाग्नु भयो, अलिक माथिसम्म भाग्नु भयो। अनि मलाई सम्झनु ए ललित भाग छिटो भाग हामीलाई कुट्न पक्डिन्छ त्यहाँनेर, यो जग्गाको मालिक हो भनेर भन्नुभयो नि यहाँनेर। मेरो मामा र भाइ चाहिँ एकदमै बाठो चलाक भएको कारण गर्दाखेरि म चाहिँ त्यतिबेला सोझो थिएँ हैन, अलिक सोझो भएको कारण गर्दाखेरि हाँस्दै आउनु भयो। र ठिकै छ कहाँ उयो गर्नुहुन्छ र पिट्नुहुन्छ र कहाँनिर हैन नराम्रो सोचेन, मैले नकारात्मक सोचे आएन त्यति बेला। तर मामा र मेरो भाइ चाहिँ भाग्दै उकालो जानुभयो र यो दाइ भनौँ न उहाँ चाहिँ हाँसिकन हौ के छ भन्दै यहाँ आउनु भएर स्याप मेरो यस्तोमा पक्डिनु भएर मलाई घिसार्दै मलाई लानुभयो। अनि घिसार्दै घरमा लगेपछि मलाई के गर्नुभयो, एक किक हिर्काएर मलाई उछिटिन र त्यतिबेला उछिटिँदै गएर म त्यहाँ रक्सी पार्दै रक्सीको झन्डैले भाँडामा म ठोके भनौँ। अनि 2-3 किक हिर्काउनु भयो मलाई। हाम्रो त बारीको दाउरा चोर्ने हो, यो गर्ने हाम्रो बारीमा आउने हो भनेर त्यसो कराउनु भयो। अनि मैले त्यति बेला चाहिँ के फिल भयो नि, उहाँको आमा र श्रीमती त्यसो दिदीबहिनीहरू बसिरहेको रहेछ, उहाँहरूले यसो बचाए त हुने थियो, उयो सहायता हुने थियो। अब के गर्ने कसो गर्ने मलाई एकदमै डर पनि भइरहेको थियो। त्यति बेला चाहिँ मलाई सहायता गर्ने थियो, उहाँलाई रोके त हुने थियो भनेर मलाई त्यति बेला फिल भइरहेको थियो। अनि पछि गएर उहाँको आमा बुझ्दा चाहिँ श्रीमतीले चाहिँ त्यति बेला उहाँलाई रोक्नुभयो र छुटाउनु भयो र त्यति बेला उहाँले जानु दिनुभयो, छोडिदियो। अनि म दौडेर भागेर म घरतर्फ आएँ। र त्यति बेला त्यो सम्झिँदा चाहिँ उहाँको आमा र श्रीमती एउटा दयालु र फेभर देखाउनु भएको कारण गर्दाखेरि एउटा अनुग्रही हुनुभएको कारण गर्दाखेरि मैले सायद धेरै पिटाइ खानुबाट चाहिँ म बाँच्न सकेँ त्यति बेला। प्रिय हो, अनुग्रह हामीलाई कति बेला आवश्यकता पर्दछ, कति बेला हामीले अनुग्रहको हामीलाई महत्त्व लाग्दछ, कति बेला हामीलाई अनुग्रहको अनुभूति हुँदछ भने जति बेला हामी समस्यामा हुँदछौँ, जति बेला हामी दुःखमा हुँदछौँ, जति बेला हामी कष्टमा हुँदछौँ, जति बेला हामीलाई कमजोरीको पापको अनुभूति हुँदछ, जति बेला हामीलाई एउटा चोटको कुरा हुँदछ, जति बेला हामीलाई डरको कुरा हुँदछ, जति बेला हामीलाई थिचेको अनुभव हुँदछ, यो विभिन्न परिस्थिति सङ्कटहरूबाट गइरहेको हुँदछौँ, त्यति बेला चाहिँ हामीलाई लाग्दछ ओहो आई निड अ ग्रेस, मलाई अनुग्रह आवश्यकता छ, मलाई अनुग्रह पाए त हुन्थ्यो, मैले दया पाए त हुन्थ्यो, मैले फेभर पाए त हुन्थ्यो, मैले कृपा पाए त हुन्थ्यो भनेर त्यति बेला हामीलाई अनुभूति हुँदछ। जब सबै कुरा ठिकै छ त्यति बेला हामीलाई अनुग्रहको हामीलाई भ्यालु हुँदैन। तर जति बेला यो कुराहरू जान्दै गरेको हुन्छौँ त्यति बेला हामीलाई यो कुराको भ्यालु हुँदछ। 2 जनाले अनुग्रहको बारेमा यसरी भन्नुभएको छ। एकजनाले जेनरली वेमा उहाँले यसरी भन्नुभएको छ, ग्रेस इज अनकन्डिसनल लभ टुवर्ड ए पर्सन हु डज नट डिजर्भ इट भनेर पौल जहिले यसरी भन्नुभएको छ। अनुग्रह चाहिँ यस्तो हो, अनकन्डिसनल हो, उहाँले पाउने योग्य छैन। इभन ही इज नट ए डिजर्भिङ क्यान्डिडेट, पाउने योग्य छैन,
तर पनि उनले फेभर अनुग्रह पाएका छन्, पाउँदछन्। अनुग्रह चाहिँ यस्तो हो भनेर बारेमा अर्को एकजनाले ग्रेस इज गॉड रिचिङ डाउनवर्ड टु पिपल हु आर इन रेभिलियन अगेन्स्ट हिम। जेरी ब्रिजेसले यसरी भन्नुहुँदछ, अनुग्रह भनेको चाहिँ परमेश्वर माथिबाट तल आउनुभएको छ, जो चाहिँ विद्रोह गरेको छ, विद्रोहीहरूको लागि बचाउनको लागि, सहायता गर्नको लागि, मद्दत गर्नको लागि, पुग्नुको लागि चाहिँ परमेश्वर माथिबाट झुकिकन तल आउनुभएको भनेर डेभिड ब्रिजेसले भन्नुभएको छ। एकजना जेनरल, एउटा चाहिँ के छ नि, एउटा गॉड अनकन्डिसनल who has come down from above to reach people who are rebelling against him भनेर भन्दछन्। यदि हामी बाइबलमा हेरौँ भने पुरानो नियममा दुई प्रकारको शब्द प्रयोग गरेको छ अनुग्रहको। एउटा चाहिँ हेसेत, एउटा चाहिँ हेन भन्ने शब्द प्रयोग गरेको छ। हेसेत चाहिँ स्थिर प्रेम या लोयल्टी, इमानदारिता भनेर त्यसलाई व्याख्या गरेको छ, अर्थ हो। हेनको अर्थ चाहिँ फेभर, दया, कृपा देखाउनु हो। हामी यस्तो अनेकौँ घटनाहरू पाउँदछौँ, परमेश्वरले आफ्नो ग्रेस प्रकट गर्नुभएको, आफ्नो हैसियत प्रयोग गर्नुभएको, हैसियतद्वारा आफ्नो मेनिफेस्ट गर्नुभएको, मानिसहरूको अगाडि प्रकट गर्नुभएको, हेनद्वारा परमेश्वरले आफूलाई मानिसका प्रकट गर्नुभएको धेरै यस्तो घटनाहरू हामी पाउँदछौँ। नयाँ नियममा ग्रीक शब्दमा अनुग्रहलाई चेरिस भनेर शब्द प्रयोग गरेको छ। अनि बाइबल अनुवादकहरू जसलाई चाहिँ एउटा स्कलरहरूले चेरिस र हेनसँग नयाँ नियममा चाहिँ चेरिस शब्द चाहिँ हेनबाट डिराइभ भएको, हेनसँग मिल्नु जान्दछ भनेर भन्दछ। हेन जसलाई फेभर, नयाँ नियममा चेरिसको अर्थ चाहिँ फर्गिभनेस भनेर पनि भन्दछ, अनुवाद गरेको छ। क्षमा दिनुहोस्, सिधै शब्दमा भनौँ भने क्षमा अर्थात् दया देखाउनु, कृपा देखाउनु भनेर भनेको छ। आज तपाईले हामीले मण्डलीमा धेरैपल्ट अनुग्रह हामीले प्रभु येशू ख्रीष्टको रिलेसनसिपमा, प्रभु येशू ख्रीष्टको सम्बन्धी मण्डलीभित्रको हामीले अनुग्रह हामीले सुनिरहेको छौँ, सुनिरहनु भएको होला। धेरैचोटि अनुग्रहको बारे हामी सुन्दछौँ। हामी सङ्गति पछि पनि बेनेडिक्समा प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर भन्दछौँ। इसाईको जीवनमा, क्रिस्चियन फेथमा, क्रिस्चियनिटीको फेथमा विश्वासीको जीवनमा अनुग्रह चाहिँ एउटा भाइटल हो, एउटा जगको एउटा फाउन्डेसन हो। यदि हामी क्रिस्चियनिटीको जीवनमा अनुग्रह नै छैन भने, यदि क्रिस्चियन विश्वासमा अनुग्रह छैन भने, नभएको भए हामी क्रिस्चियनिटी हुने थिएन होला, इसाई विश्वास हुने थिएन। हाम्रो जग नै बिकज अफ गड्स ग्रेस, बिकज किनभने अनुग्रह भएको कारण गर्दा हो। आज म तपाईहरूलाई दुई प्रकारको अनुग्रहको बारेमा बताउने छु, यहाँको लिएर आएको छु। वान इज कमन ग्रेस एन्ड वान इज स्पेशल ग्रेस। एउटा साधारण अनुग्रह, एउटा चाहिँ विशेष अनुग्रह। थियोलोजीमा दुई प्रकारको अनुग्रह, थियोलोजियनहरूले, बाइबल विद्वानहरूले दुई प्रकारको अनुग्रहमा विभाजन गरेको छ अनुग्रहलाई। एउटा चाहिँ साधारण, एउटा चाहिँ विशेष अनुग्रह भनेर। हामी यदि बाइबलमा हेऱ्यौँ भने, पुरानो नियममा हेऱ्यौँ भने यस्ता धेरै प्रकार परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। बाइबल सुरुमा हेऱ्यो भने के कुरा पाउँदछ नि, गड इज द क्रिएटर अफ एभ्रिथिङ, गड इज द क्रिएटर अफ युनिभर्स, गड इज क्रिएटर। यहाँ भन्दा एभ्रिथिङ भने पाप पनि होइन, फेरि पाप होइन। परमेश्वर चाहिँ सृष्टिकर्ता हुन्छ। हाम्रो मानव अस्तित्व, विश्व अस्तित्वको पछाडि चाहिँ परमेश्वरको सृष्टिको कारण गर्दाखेरि हो। एभ्री एक्जिस्टेन्स हेज अ रुट अफ क्रिएसन अफ गड। त्यसै कारण गर्दाखेरि परमेश्वर सृष्टिकर्ता हुनुभएको कारण गर्दाखेरि परमेश्वरले इतिहासमा, बाइबलको इतिहासमा हेरौँ भने, परमेश्वरले बाइबलको इतिहासमा हेर्दैछौँ भने यस परमेश्वरले धेरै प्रकारका मानिसहरू चुन्नुभयो, नोआ चुन्नुभयो, अलग अलग। पछि गएर विशेष रूपमा परमेश्वरले अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले इसाकलाई परमेश्वरले अलग गर्नुभएको छ, याकुबलाई परमेश्वरले चलाउनु भएको छ। पछि ठुलो जाति परमेश्वरले खडा गर्नुभएको छ, इजरायलीहरू परमेश्वरले खडा गर्नुहुन्छ। पछि करार पनि भनेको छ, तिमीहरू मेरो राजकीय पुजारी हो, तिमीहरू जाति हो भनेर परमेश्वरले करार बाँधिकन परमेश्वरले के गर्नुभएको छ, एउटा सेपरेट, एउटा आइडेन्टिटीको एउटा नेसन परमेश्वरले खडा गर्नुभएको हामी पाउँदछौँ। यद्यपि परमेश्वरले अब्राहमको जीवनबाट परमेश्वरले काम गर्नुभयो,
कभर्नेन्ट परमेश्वरले बान्नुभयो, अब्राहमलाई परमेश्वरले बनाउनु भयो। परमेश्वरले हामी के पाउँदछ भने अरूको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको छ। परमेश्वरले इजरायलीको जीवनमा विशेष प्रकारले स्पेशल अनुग्रहको प्रकारले परमेश्वरले काम गर्नुभएको छ। इजरायल बिकज अफ हिज कभर्नेन्ट, परमेश्वरले आफ्नो करार मान्नुभएको कारण गर्दाखेरि, कभर्नेन्ट पिपल भएको कारण गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई विशेष अनुग्रहले विशेष प्रकारले परमेश्वरले इजरायलीहरूको बिचमा परमेश्वरले काम गर्नुभएको थियो। गर्नुभएको कुरा हामी पाउँदछौँ बाइबलमा हेरौँ भने। तर पनि परमेश्वरले विशेष प्रकारले आफ्नो जातिकामा काम गरे पनि परमेश्वरले बाहिर पनि बााउन्ड्री बाहिर पनि गरेको काम पाउँदछौँ। यदि याद गरौँ भने निन्वे सहरको कुरा हामी थाहा छ। जब परमेश्वरले योनालाई पठाउनु भयो, किन चाहिँ निन्वे सहर त इजरायली जाति थिएनन्, यहुदी जाति थिएनन्, यहुदीको विरोधका थिएन, तर पनि परमेश्वरले किन क्षमा दिनुभयो? किन त्यो जातिलाई परमेश्वरले क्रोध खनाउनु भएन? किन चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो, दया गर्नुभयो भने? किनभने एउटा कुरा पाउँदछौँ, बिकज गड इज द क्रिएटर अफ एभ्री। त्यति बेला पनि परमेश्वरले योनालाई उदाहरण दिनुभएको छ। लौकाको उदाहरण दिकन परमेश्वरले भन्नुभएको छ, म सृष्टिकर्ता भएको कारण गर्दाखेरि, म एउटा पिता भएको कारण गर्दाखेरि मलाई दया लाग्दछ भनेर परमेश्वरले उदाहरण दिनुभएको छ योनालाई। हामी हेरौँ भने नबुकदनेस्सरको जीवनमा पनि हामी त्यही कुरा पाउँदछौँ। यद्यपि नबुकदनेस्सर चाहिँ इजरायली थिएन, यहुदीबाट राजा थिएन, तर पनि परमेश्वरले के गर्नुभएको छ, नबुकदनेस्सरमा पनि एउटा अनुग्रह प्रकट भएको छ। हामी हेरौँ भने बाइबलमा यस्तो धेरै धेरै मानिसहरू जो इजरायलीहरू थिएनन्, इजरायलबाट थिएनन्, परमेश्वरले के गर्नुभएको छ, कतिचोटि अनुग्रह कृपा परमेश्वरले गर्नुभएको छ। जुटाउने काम पनि परमेश्वरले गर्नुभएको छ अरूलाई। तर कभर्नेन्ट भएको कारण गर्दाखेरि, करार उहाँले एउटा विशेष जातिसँग बान्नुभएको कारण गर्दाखेरि त्यो जातिमा त विशेष अनुग्रह उहाँले प्रकट गरिरहनु भएको थियो, गर्नुभयो। तर अब हामी याद गरौँ, अब परमेश्वरले चाहिँ एउटा ट्रान्जिट गर्नुभएको छ। परमेश्वरले चाहिँ अब उहाँले सिफ्ट गर्नुभएको कुरा हामी पाउँदछौँ। परमेश्वरले जसरी पहिला इजरायलीको जीवनमा परमेश्वरले काम गर्नुभएको थियो, हामी पुरानो नियममा कुरा पाउँदछौँ, परमेश्वर अब चाहिँ यहाँनिर सिफ्ट हुनुभएको छ। किन चाहिँ परमेश्वर सिफ्ट हुनुभएको छ? उहाँको एउटा अनुग्रहमा चाहिँ उहाँ सिफ्ट हुनुभएको छ भने हामी देख्दछौँ, किनभने परमेश्वरले अब पहिला जुइस सेन्ट्रिक भएर उहाँले आफ्नो अनुग्रह प्रकट गरिदिनु भएको थियो। उहाँले चाहिँ परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभएको थियो, उहाँले आफ्नो कृपा प्रकट गरिरहनु थियो, उहाँले आफ्नो दया प्रकट गरिरहनु थियो जुइस सेन्ट्रिक भएर। भने अब परमेश्वरले चाहिँ यहाँनिर नयाँ करार स्थापना गर्नुभएको कारण गर्दाखेरि, पुरानो करार बितेको कारण गर्दाखेरि प्रभु येशू ख्रीष्टमा आफ्नो पुत्रमा प्रभु येशू परमेश्वरले चाहिँ नयाँ करार, नयाँ कभर्नेन्ट स्थापना गर्नुभएको कारण गर्दाखेरि अब चाहिँ यो सिफ्ट भएको छ फ्रम जुइस सेन्ट्रिक टु अब क्राइस्ट सेन्ट्रिक यहाँनिर भएको हामी पाउँदछौँ। यसै कारण गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जब अन्तिम भोज लिँदाखेरि हेर म नयाँ करार स्थापना गर्नेछु भनेर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ। त्यही कारण गर्दाखेरि हामी विश्वासीले हामी जब पनि दाखरस लिँदछौँ, हामी प्रभु भोज लिँदछौँ, त्यति बेला चाहिँ हामी के गर्दछौँ भने हामीले उहाँको करारलाई सम्झिँदछौँ, उहाँको दुःख, उहाँको कष्ट सम्झिँदछौँ। वो कसरी परमेश्वरले त्यो नयाँ अनुग्रह, विशेष अनुग्रह स्थापना गर्नुभएको छ भने उहाँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको दुःख कष्टद्वारा उहाँले एउटा एटोनमेन्ट गरिकन चाहिँ उहाँले त्यो अनुग्रह उहाँले स्थापना गर्नुभएको पाउँदछौँ। परमेश्वरले अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टद्वारा प्रकट गर्नुभएको छ। हालेलुया। यसै कारण गर्दाखेरि अब हामी सोच विचार गर्ने गर्दछौँ, परमेश्वरले कमन ग्रेस त गरिदिनु रहेको छ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो नि त, होइन? प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, यहाँनिर मत्ती 5:45 भन्नुभएको छ, उहाँले धनी गरिब दुष्ट धर्मी राम्रो नराम्रो सबैलाई परमेश्वरले के गर्नुहुन्छ, आफ्नो घाम परमेश्वरले दिनुहुन्छ, परमेश्वरले वर्षा दिनुहुन्छ। अनि त्यसै कारण गर्दाखेरि विश्वासीको जीवनमा मात्र यहाँनिर अन्न उब्जिँदैन। अब जसले विश्वास गरेको छैन, विश्वासमै छैन, उनीहरूको पनि अन्न उब्जिरहेको छ। कति कुरा त विश्वासीको भन्दा पनि राम्रोहरूमा भइरहेको छ र कतिचोटि विश्वासीको राम्रो अन्न उम्रेको हुँदैन। किन? परमेश्वरले पक्षपात गर्नुभएको छैन। गड इज नट गड अफ पार्सियलिटी। गड वान्ट्स टु डेमिनेट द्याट परमेश्वर चाहिँ सबैको परमेश्वर हुनुहुन्छ भनेर। अब यदि परमेश्वरले सबैलाई नै परमेश्वर आफ्नो प्रोभिडेन्स दिनुहुन्छ, परमेश्वरले आफ्नो कृपा दया पकाउनुहुन्छ भने किन चाहिँ हामीलाई विशेष अनुग्रह चाहिएको छ त? वाइ डु वी निड स्पेसल ग्रेस? किन चाहिँ हामीलाई विशेष अनुग्रह? हामी परमेश्वरले त सबैलाई नै वास्ता गर्नुहुँदो रहेछ, परमेश्वरले सबैलाई नै प्रेम गर्नुहुँदो रहेछ, परमेश्वरले सबैलाई आफ्नो जुटाउने कुरा, दिने कुरा परमेश्वरले दिनुहुँदो रहेछ त। त्यसो भए किन चाहिँ हामी
स्पेसल ग्रेस चाहिन्छ? किन चाहिँ प्रभु येशू ख्रीष्टमा आउनु, किन चाहिँ प्रभु येशू ख्रीष्टमा जिउनु भन्ने कुरा हामी सोच्दछौँ। प्रभु येशू ख्रीष्टमा जिउनु, प्रभु येशू ख्रीष्टमा आउनु भनेको अर्थात् स्पेसल ग्रेस पाउनु भनेको यहाँनिर धेरै यहाँनिर हामीलाई फाइदाहरू हामी पाउँदछौँ। म 10वटा कुरा म भनेछु, जब तपाईले हामीले प्रभु येशू ख्रीष्टमा आफ्नो जीवन दिन्छौँ, विश्वास गर्दछौँ भने वी विल रिसिभ मोर देन, यहाँनिर 10वटा कुरा भनेछु, त्योभन्दा अझ धेरै पनि हामीले पाउन सक्दछौँ। तर आज म तपाईँहरूको बिचमा 10वटा कुरा म बताउने छु। जब हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछौँ, जब हामीले स्पेसल ग्रेस, विशेष अनुग्रह पाउँदछौँ। विशेष अनुग्रह चाहिँ एउटा कुरा याद गर्नुहोस्, विशेष अनुग्रह चाहिँ गरेको एक्लेसिया, आफ्नो जीवन समर्पित गरेको प्रभु येशू ख्रीष्टमा उहाँले चाहिँ त्यो विशेष अनुग्रह चाहिँ उहाँले के गर्नुहुन्छ अरे, प्रकट गर्नुहुन्छ। र यो विशेष अनुग्रह चाहिँ हामी 10वटा कुरा हामी पाउँदछौँ। नम्बर 1 कुरा चाहिँ के छ भने स्पेसल अनुग्रह एउटा चाहिँ फुल अफ ग्रेस। यहुनाले 1:14 सुसमाचारको यहुनाले 1:14 के भन्नुभएको छ, र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो भनेर यहुनाले यसरी भन्दछन्। प्रभु येशू ख्रीष्ट शारीरिक रूपमा संसारमा आउनुभयो र उहाँले चाहिँ के गर्नुभएको छ, पूर्ण अनुग्रह, कम्प्लिट अनुग्रह चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टमा प्रकट गर्नुभएको, प्रभु येशू ख्रीष्टमा चाहिँ परमेश्वरले संसारमा पठाउनु भएको कुरा पाउँदछौँ। अर्लियर पहिला परमेश्वरले आफ्नो अनुग्रह विशेष जाति इजरायलीद्वारा उहाँले प्रकट गर्नुभयो, ज्यू सेन्ट्रिक, इजरायली सेन्ट्रिक, या त कुनै अगमवक्ताहरू विशेषद्वारा परमेश्वरले आफ्नो अनुग्रह प्रकट गर्नुहुन्थ्यो। तर अब चाहिँ यहाँनिर परमेश्वरले आफ्नो पुत्र पठाउनु भएका कारणद्वारा प्रभु येशू ख्रीष्टद्वारा चाहिँ उहाँले एक्सक्लुसिभली उहाँले प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा प्रतिनिधि, उहाँको प्रतिनिधि, उहाँको फेभरको प्रतिनिधि, उहाँको फर्गिभनेसको प्रतिनिधि भएर चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको कुरा पाउँदछौँ। हालेलुया, कति राम्रो छ। यहाँ हेर्नुहोस् त, हामीले यहाँनिर पाउँदछ नि, तपाईँले हामीले सुनिरहेको छौँ, एक्सक्लुसिभ, इन्क्लुसिभ र प्यारल भन्ने पाउँदछ, प्लुरलिजम भन्ने कुरा पाउँदछौँ। प्लुरल भनेको यहाँ पनि एउटै, इन्क्लुसिभ भनेको चाहिँ यहाँ पनि छ भन्ने कुरा हो, र एक्सक्लुसिभ भनेको चाहिँ यहाँ मात्र भन्ने कुरा पाउँदछौँ। अब चाहिँ परमेश्वरले चाहिँ उहाँको अनुग्रह चाहिँ कोद्वारा मात्र प्रकट हुनुभएको छ, प्रभु येशू ख्रीष्ट उहाँले एउटा प्रतिनिधि, एउटा यूहन्ना 1:14 भन्दछ अनुग्रह चाहिँ संसारमा आयो भनेर। दोस्रो कुरा चाहिँ उहाँले के भन्दछ, यूहन्ना 1:17 यसरी भन्नुहुन्छ, दोस्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले अनुग्रह प्रकट गर्नुभएको छ। अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टद्वारा आएको छ। ग्रेस हैज कम थ्रू जीसस क्राइस्ट, ग्रेस हैज कम थ्रू जीसस क्राइस्ट द्वारा भनेको कुरा हामी पाउँदछौँ। हामीले यहाँनिर अप्सनको कुरा छैन, देयर इज नो अप्सन, देयर इज नो प्लुरल, देयर इज नो इन्क्लुसिभ भन्ने कुरा हामी पाउँदैनौँ। त्यहाँनिर एक्सक्लुसिभ भन्ने कुरा पाउँदछौँ, यहाँनिर थ्रू जीसस क्राइस्ट भन्ने कुरा हामी पाउँदछौँ। ग्रेस, यूहन्नाले त्यही कुरा भन्दछ, परमेश्वरको अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टद्वारा प्रकट भयो भन्ने गर्दछ। यसै कारणद्वारा यूहन्ना 1:17 म यहाँको बिचमा पढ्छु भने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। व्यवस्था चाहिँ मोसाद्वारा आयो, तर अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टद्वारा आयो। अथवा परमेश्वरले चाहिँ अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टद्वारा दिनुभयो भन्ने कुरा हामी पाउँदछौँ, थ्रू जीसस क्राइस्ट। दोस्रो कुरा र तेस्रो कुरा हामी के पाउँदछौँ भने उसको अनुग्रहद्वारा बचाएको, अनुग्रहले चाहिँ बचाउने काम गर्दछ। स्पेशल अनुग्रहले, विशेष अनुग्रहले चाहिँ बचाउने काम गर्ने गर्दछ, पाप क्षमा दिने, उद्धार दिने, मुक्ति दिने, रिडिम दिने काम गर्दछ। त्यसै कारणद्वारा प्रेरित 15:11 यसरी भनेको छ, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। हालेलुया। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीले उद्धार पाएको छौँ। वी हेभ रिडिम सेभ थ्रू ग्रेस अफ जीसस क्राइस्ट। हामी येशू ख्रीष्टको अनुग्रहद्वारा हामी बचाएको छौँ, उद्धार पाएको छौँ भन्दछौँ। हेर्नुहोस् त, अनुग्रहको महत्त्व कति राम्रो रहेछ, स्पेसल अनुग्रहको कति महत्त्व रहेछ, कति एउटा विशेषता रहेछ भन्ने कुरा हामी पाउँदछौँ। यो अनुग्रहले चाहिँ हामीलाई पाप क्षमा दिने काम मात्र गर्दैन, यो अनुग्रहले हामीलाई उद्धार दिने,
मुक्ति दिने पनि काम गर्दछ, छुटकारा दिने पनि काम गर्दछ। यहाँनिर भन्दछ यस्तो धेरै वर्षहरू हामी पाउँदछौँ। स्पेसल अनुग्रह, स्पेसल ग्रेस हेज अ पावर टु सेभ बिकज अफ जिजस क्राइस्ट। र चौथो कुरा, यो विशेष अनुग्रहले, स्पेसल ग्रेसले हामीलाई अनन्त जीवन दिने काम पनि गर्दछ। हालेलुया, कति राम्रो हुनुहोस् त। हामीलाई हाम्रो पापको क्षमा मात्र होइन, हाम्रो उद्धारको काम मात्र होइन, तर यो विशेष अनुग्रहले हामीलाई अनन्त जीवन पनि दिने काम गर्दछ। इटर्नल रिलेसनसिप विथ गड, अनन्तको जीवन, परमेश्वरसँगको जीवन, अनन्तको राज्य, स्वर्गीय राज्य पनि दिने काम गर्दछ, दिँदछ यो विशेष अनुग्रहले। त्यसै कारण गर्दाखेरि बाइबलमा हामी पाउँदछौँ रोमी 6:23 यसरी, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिताइको वरदान क्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। हालेलुया। पापको ज्याला मृत्यु हो, तर प्रभु येशू क्रिस्टमा सिताइको वरदान चाहिँ के हो? अनन्त जीवन, इटर्नल लाइफ थ्रु जीसस क्राइस्ट, बिकज अफ ग्रेस अफ जीसस क्राइस्ट, बिकज ग्रेस थ्रु जीसस क्राइस्ट। प्रभु येशू क्रिस्टको अनुग्रहले चाहिँ, यो विशेष अनुग्रहले तपाईँ हामीलाई अनन्त जीवन दिने काम गर्दछ। आज तपाईँले जति हेर्नु हुँदछ, यदि प्रभु येशू क्रिस्टमा हुनुहुन्छ भने एउटा कुरा याद गर्ने छ नि, यो अनुग्रहले तपाईँले जुन जीवन पाउनुभएको छ, अनन्त जीवन पाउनुभएको छ भने यो चाहिँ येशू क्रिस्टको विशेष अनुग्रहको कारण गर्दाखेरि। हालेलुया। अनुग्रह हामी किन्न सक्दैनौँ। Grace is not because of our ability. Grace is because of not what we have given to all, how we have pleased to God. हामीले परमेश्वरको लागि के दियौँ, हामीले कसरी खुसी पार्यौँ, ममा के योग्यता छ भन्ने कुराले, म राम्रो छु, ठिक छु, सही छु भन्ने कुराले हामीले अनुग्रह पाएको होइनौँ, तर हामीले अनुग्रह पाएको छौँ बिकज हि इज वर्दी। उहाँ परमेश्वर योग्यको हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट योग्यको हुनुहुन्छ, हामी अयोग्यको छौँ। हामीले अयोग्य भएको कारण गर्दाखेरि योग्यको परमेश्वरले तपाईँले हामीलाई एउटा गिफ्ट दिनुभएको, त्यो गिफ्ट हो स्पेसल ग्रेस, अनुग्रह हो। त्यो अनुग्रहले नै तपाईँलाई अनन्त जीवन दिनुभएको छ। त्यो अनुग्रहको कारण गर्दाखेरि नै तपाईँ नि हामीले अनन्त जीवन पाएको छौँ। हालेलुया। र पाँचौँ कुरा चाहिँ के छ भने, अनुग्रहले हामीलाई नयाँ सृष्टि गर्ने काम गर्ने गर्दछ। हालेलुया। अनुग्रहले तपाईँ नि मलाई नयाँ सृष्टि गर्ने काम, परमेश्वरले नयाँ सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभयो, सबै कुराको सृष्टि हो, तर यो अनुग्रहले चाहिँ नयाँ सृष्टि, once we have created again we will be recreated, हामी नयाँ सृष्टि हुनेछौँ। हाम्रो यो अनुग्रहले चाहिँ नयाँ सृष्टि गर्ने काम पनि गर्दछ, बनाउने काम पनि गर्दछ। यस कारण गर्दाखेरि यहाँनिर भन्दछ दोस्रो कोरिन्थी 5:7, यदि कोही क्राइस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया। इफ एनीवन इज इन क्राइस्ट जीसस दे आर न्यू क्रिएसन भन्दछ। प्रभु येशू ख्रीष्टमा हुनु नै हामी उहाँको अनुग्रहमा हुनु, नयाँ उहाँको अनुग्रहमा हुनु नै हामी नयाँ सृष्टि हो, नयाँ कुरा बन्नु। अब यदि हामी पुरानो कुरा हाम्रो जीवनमा छ, पुरानो कुराद्वारा हामी जिरहेको छौँ, पुरानो कुराहरू हाम्रो जीवनमा आइरहेको छ, पुरानो कुराले हामीलाई लादिरहेको छ भने अब याद गर्ने कुरा, वी निड टु रिमेम्बर दिस, वी निड टु रियलाइज दिस। हामीले सम्झिनु पर्ने कुरा, यति बेला झस्काउने समय हो, यति बेला आई एम इन जिजस क्राइस्ट, I am in Jesus Christ. His grace is in me. His grace makes me new creation भनेर आज यति बेला सम्झने कुरा हो। हालेलुया। र अर्को चाहिँ उहाँको अनुग्रहले हामीलाई जस्टिफाई गर्ने पनि काम गर्दछ। उहाँको यो विशेष अनुग्रहले तपाईँ हामीलाई धर्मी बनाउने काम पनि गर्दछ। त्यसै कारण गर्दाखेरि रोमी 3:24 यसरी बनाउँदछ, रोमी 3:24 यसरी भन्दछ, परमेश्वरको अनुग्रहको वरदानले क्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। हालेलुया। हेर्नुहोस् कति राम्रो कुरा। प्रभु येशू क्रिस्टको अनुग्रहको वरदानले हामी क्रिस्ट येशूमा हामी सित्तैमा, without giving anything, because not is because of our ability, not because of our worth, हाम्रो योग्यता कारण गर्दाखेरि हामी कुनै कुरा दिएर होइन, तर सित्तैमा चाहिँ हामी धर्मी ठहरेका छौँ भनेको छ। हाम्रो निम्ति कसै लडेर होइन, क्रिस्ट बाइक हामी कसैले हाम्रो निम्ति केही दिएर होइन, हामीले केस लडेको जितेको काम गर्दाखेरि होइन, तर प्रभु येशू ख्रीष्टले जित्नु भएको काम गर्दाखेरि, प्रभु येशू ख्रीष्टले हाम्रो जीवन दिएको काम गर्दाखेरि, विश्वास गरेको काम गर्दाखेरि तपाईँ नै हामी सित्तैमा धर्मी बनेको छौँ। यो विशेष अनुग्रहले तपाईँ नै हामीलाई
धर्मी बनाउने काम पनि गर्दछ। हालेलुया। तपाईँ नै हामी धर्मी बनेको छौँ बिकज अफ जिजस स्पेशल ग्रेस, उहाँको अनुग्रहको कारण गर्दाखेरि। हालेलुया। यो विशेष अनुग्रहले हाम्रो पाप क्षमा दिने पनि काम गर्दछ। हालेलुया। पहिलो यूहन्ना 1:9 यसरी भन्दछ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। कति राम्रो कुरा हेर्नुहोस् त। यदि हाम्रो आफ्नो पापहरू स्वीकार गर्यो भने उहाँले हाम्रो सबै अधर्मबाट शुद्ध गर्नुहुन्छ, फर्गिभ गर्नुहुन्छ। हामीले अघि सुरुमा मैले भने हामी ग्रेसको अर्थ के हो, हेसेट, हेन र चेरिस भनेर शब्दले उहाँले आफ्नो चेरिस प्रयोग गर्न सक्नुहुन्छ। उहाँले हेनद्वारा, उहाँको चेरिसद्वारा, उहाँको अनुग्रहद्वारा हाम्रो पापहरूको क्षमा गर्नुहुन्छ, उहाँले फर्गिभ गर्नुहुन्छ। उहाँ त्यसैको लागि संसारमा आउनुभयो। उहाँको अनुग्रहले तपाईँ नै हाम्रो पाप क्षमा भएको छ र उहाँको अनुग्रहले तपाईँ नै हाम्रो पाप क्षमा गर्नुहुन्छ। यदि तपाईँ हामीले पश्चाताप गर्यो भने, आफ्नो भूल र आफ्नो गल्ती स्वीकार गर्यो भने, हि इज अलवेज देयर टु फर्गिभ। त्यसै कारण गर्दा उहाँले त्यो अनुग्रह राखिदिनु भएको छ। हालेलुया। उहाँको स्पेशल ग्रेसले तपाईँ हामीलाई धनी पनि बनाउनेछ। हालेलुया। स्पेशल ग्रेसले हामीलाई धनी पनि बनाउँछ। आज तपाईँ हामीले गरिब छ सम्झिरहेछ, ओ आई एम विक, आई एम अ पुअर, म गरिब छु, म दरिद्र छु, आई एम सो एन्ड सो भनेर आज कतिचोटि हामीले भनिरहेको छौँ, भने कतिचोटि हामी भन्ने गर्ने गर्दछौँ। तर यो समय चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने उहाँको अनुग्रहले तपाईँ हामीलाई धनी बनाउँछ। त्यसै कारण गर्दाखेरि दोस्रो कोरिन्थी 8:9 भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक। हालेलुया। इट्स ओन्ली बिकज अफ ग्रेस अफ जिजस क्राइस्ट। उहाँको अनुग्रहको कारण गर्दाखेरि उहाँ गरिब हुनुभयो ताकि तपाईँ हामीलाई धनी बनाउनको लागि। आज तपाईँले सोच्दै हुनुहुन्छ, हामीले कतिचोटि सोच्दछौँ म गरिब छु, म दरिद्र छु, म यस्तो छु भनेर। वी निड टु रियलाइज द्याट आवर पोर कन्सेप्ट, आवर पोर थिङ्किङ, आवर पोर मेन्टालिटी वी हेभ टु रिमुभ। हामीले हटाउनु पर्छ दरिद्रताको एउटा मेन्टालिटी जो हामीले लिएर आएको छौँ। ममा छैन, म त यस्तो त्यस्तो भनेर हामी छौँ। वी हेभ टु रिमुभ बिकज हिज ग्रेस इज विथ अस। किनभने हामीले धनी बनाएको हामीले त्यो अनुग्रह पाएको छौँ प्रभु येशू ख्रीष्टमा। हालेलुया। यो अनुग्रहको कारण गर्दाखेरि आज तपाईँ हामी गरिब भन्ने कुरा आउँदैन। आई एम रिच बिकज अफ जिजस ग्रेस। हालेलुया। र अर्को कुरा चाहिँ यो विशेष अनुग्रहले तपाईँ हामीलाई परमेश्वरको सन्तान पनि बनाउँछ। हालेलुया। कति राम्रो हेर्नुहोस् त। यो अनुग्रहले स्पेशल ग्रेसले तपाईँ हामीलाई परमेश्वरको सन्तान पनि बनाउँदछ। यति ठुलो भूमिका छ, यति तर महत्त्व छ। हेर्नुहोस् त, यूहन्ना 1:12 के भन्दछ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। दिस ग्रेस हेज मेड अस चिल्ड्रेन अफ गॉड। परमेश्वरको छोराछोरी हामी भएको छौँ। We were not worthy. हामी योग्यको थिएनौँ. We were sinners. We were far from God. We were enemy with God. Because of His only grace, we have come close to God. We have become the children of God. Now you are not far. हामी अब परदेशी हैनौँ, तर हामी अब परमेश्वरको छोराछोरी हौ। तपाईले हामीले विश्वास गरेको कारण गर्दाखेरि, उहाँको अनुग्रहको कारण गर्दाखेरि, मात्र हो। हालेलुया। याद गर्नुहोस्, जहिले पनि हामी सोच्नुपर्ने, म उहाँको छोरा हुँ, उहाँ तपाईको अनुग्रहको कारण गर्दाखेरि। हे प्रभु, अहिले यति बेला तपाईले सोच्नु, जतिजनाले हेर्नुहुँदैछ यति बेला एकपल्ट सोच्नु, भन्न सक्नुहुन्छ यति बेला हामी भनौँ, हे परमेश्वर, म आज तपाईको छोरा बनेको छु, म आज तपाईको छोरी बनेको छु। यो केवल तपाईको अनुग्रहको कारण गर्दाखेरि मात्र हो। यो तपाईको विशेष अनुग्रहको कारण गर्दाखेरि, आफ्नो पुत्रद्वारा तपाईले जुन अनुग्रह प्रकट गर्नुभयो त्यसको कारण गर्दाखेरि मात्र म तपाईको छोरा, म तपाईको छोरी बनेको छु। आज तपाई उहाँको छोरा छोरी बन्नु भएको छ। हामी गर्व गरौँ, हामी धन्यवाद दियौँ, हामी खुसी हौँ। वी आर मेड हिज चिल्ड्रेन बिकज अफ हिज ग्रेस। हालेलुया। र अर्को कुरा चाहिँ के छ भने, ग्रेस टु लिभ। उहाँको यो स्पेशल ग्रेसले, विशेष अनुग्रहले तपाईले हामीलाई जिउनु
सहायता गर्दछ। आज तपाईँले हामीले देखिरहेको छौँ वरिपरि यो कोरोना यो लकडाउनको कारणले गर्दाखेरि अहिले समस्याको कारणले गर्दाखेरि कैयौँ मान्छेहरू आत्महत्या गरेको पाउँदछौँ। आफ्नो जीवनसँग हरेस खाएर अब उपाय नभएर आशा नभएर आफ्नो भविष्य नदेखेको कारणले गर्दाखेरि मानिसहरू आत्महत्या गरिरहेको छ। आज बाहिरको मात्र होइन, आज कति विश्वासीहरूको जीवनमा पनि यी कुराहरू आइरहेका छन्। हामी देख्दछौँ कति परमेश्वरको दासहरू पनि आत्महत्या गरेको कुरा पाउँदछौँ, किनभने यो अनुग्रहलाई थाहा नभएको कारणले गर्दाखेरि, अनुग्रह नबुझेको कारणले गर्दाखेरि, अनुग्रहलाई दुरुपयोग गरेको कारणले गर्दाखेरि। र आज म यहाँलाई भन्न चाहन्छु र अन्तिममा उहाँको अनुग्रहले तपाईँ नि हामीलाई जिउनुमा सहायता गर्दछ। मैले अघि नै भने कति बेला हामीलाई अनुग्रहको महत्त्व हुन्छ, कति बेला इम्पोर्टेन्स फिल हुन्छ, कति बेला हामीलाई भ्यालु हामीले बुझ्न सक्दछौँ उहाँको अनुग्रह ने। जब तपाईँ हामी दुःखमा हुँदछौँ, जब हामी हामी कष्टमा हुँदछौँ, जब हामीले पापको बोझ हुँदछ, हामी कमजोर हुँदछौँ, हामी डर हुँदछ, त्यति बेला हामी भन्दछौँ यस आई निड अ ग्रेस, इफ आई वुड हेभ रिसिभ ग्रेस, इफ आई वुड हेभ गट, यदि मैले अनुग्रह पाएँ भनेर त्यति बेला फिल हुँदछ। आज म यहाँलाई च्यालेन्ज दिन चाहन्छु, म आज भन्न चाहन्छु वे वी आर, हामीले कमन ग्रेसमा छौँ कि हामी अहिलेसम्म स्पेसल ग्रेसमा छौँ। वी आर स्टिल वी आर इन कमन ग्रेस। परमेश्वर सबै सृष्टिका मालिक हुनुहुन्छ, हि इज द क्रिएटर। परमेश्वरले जुटाउनुहुन्छ, यस, तर वी हेभ टु शिफ्ट फ्रम देयर। हामी स्पेसल ग्रेसमा हामी हुनु आवश्यकता छ, किनभने स्पेसल ग्रेसले मात्र हाम्रो अनन्तको डेस्टिनी हाम्रो गर्ने गर्दछ, अनन्तको डेस्टिनीलाई बनाउने गर्दछ। त्यो हो प्रभु येशू ख्रीष्ट, एक्सक्लुसिभली इन जीसस क्राइस्ट, थ्रु जीसस क्राइस्ट। प्रिय विश्वासीहरू, म चुनौती दिन चाहन्छु, यदि तपाईँ हामी आज विश्वासमा छौँ, विश्वास आफ्नो जीवन दिएको छौँ, तर हामीले उहाँको अनुग्रहलाई कस्तो प्रकारले उयो गरिरहेको छौँ, स्टिल हामीले कमन ग्रेस प्रकारले हामी लिइरहेको छौँ कि हामीले स्पेसल ग्रेस प्रकारले हामी लिइरहेको छौँ, हामीले कस्तो प्रकारले उहाँको अनुग्रहलाई हामीले हेरिरहेको छौँ, कस्तो प्रकारले हामीले हामीले अनुग्रहलाई हामीले हेरिरहेको छौँ, कस्तो प्रकारले हामीले अनुग्रहलाई हामीले प्रयोग गरिरहेका छौँ हाम्रो जीवनमा, यसकामा हामी निर्णय गरौँ, विचार गरौँ। लेट्स कमिट आवर लाइफ टु जीसस क्राइस्ट, लेट्स कम क्लोजर टु जीसस क्राइस्ट, लेट्स हामी अझ नजिक आउँ। आज हामी संसारमा देख्दछौँ आशा मानिसहरू गुमाउँदै गइरहेको छ, मानिसहरू डरमा हामी जिरहेको छ, त्रासमा जिरहेको छ, आज भयमा जिरहेको छ। तर यति बेला चाहिँ हामी एउटा बलियो हुने, त्यसै कारण गर्दाखेरि बलियो हुने, एउटा शक्तिशाली हुने चाहिँ के छ भने उहाँको अनुग्रहलाई हामीले बुझेर, उहाँको अनुग्रहलाई हामीले एउटा मनन गरेर, उहाँको अनुग्रहलाई हामीले महसुस गरेर, उहाँको अनुग्रहलाई हामीले एक्सपिरियन्स गरेर, उहाँको अनुग्रहलाई हामीले विचार गरेर, त्यसै कारण गर्दाखेरि म यहाँलाई चुनौती दिन्छु।